हेलो फ्रेन्ड्स, सो स्वागत छ मेरो युट्युब च्यानल टेक आइतामा। सो आजको भिडियोमा म तपाईलाई पावर डाइरेक्टरबाट एडिटिङ गर्न सिकाउनु गइरहेछु। सो एडिटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ युट्युब च्यानलको लागि, सबैलाई थाहा भएकै कुरा हो। त्यही कारणले गर्दा पावर डाइरेक्टरको यदि तपाईलाई स्किल बनाउनु मन छ भने चाहिँ सो यो भिडियोलाई सुरुवातदेखि लगेर अन्तसम्म हेरिदिनुहोस् यदि तपाईहरु नयाँ युट्युबर्स हो भने। यदि तपाईलाई कम्प्लिटली ट्युटोरियल चाहियो भने चाहिँ तपाईले के गर्नुस्, सो डाइरेक्ट कल गर्नुस्। मुनि डिस्क्रिप्सनमा नम्बर दिनेछु, व्हाट्सएपको नम्बर, किनकि 3-4 महिनाको एक्सपिरियन्स छ कसरी पावर डाइरेक्टरबाट एडिट गर्नुपर्ने। सो एकदमै राम्रो हुनेछ पावर डाइरेक्टरमा। सो धेरैवटा कतिवटा जस्तो इफेक्ट्सहरु भयो, कतिवटा म्युजिकहरु भयो, धेरै राम्रो कुराहरु छ पावर डाइरेक्टरमा पनि। सो एकदमै राम्रो सफ्टवेयर हो पावर डाइरेक्टर। सो त्यही कारणले गर्दा सो आजको भिडियोमा मैले समरीमा मात्रै बनाएको छु एडिटिङहरु। सो विदाउट वेस्टिङ एनी टाइम सो आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। सो आजको यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि सो तपाईहरुसँग एउटा सानो एउटा रिक्वेस्ट छ कि मेरो भिडियोलाई अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गरेको छैन भने एक सब्स्क्राइब गरिदिनुस् अनि लाइक चाहिँ जरुर गरिदिनुस् अनि नोटिफिकेसन बेललाई अन गरिदिनुस्। सो आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। हेलो फ्रेन्ड्स, अब तपाईले यहाँ मेरो फोनको स्क्रिन देख्नु हुँदैछ। सो पहिला हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएपछि चाहिँ साइबर पावर डाइरेक्टर भनेर लेख्नु पर्यो। सो प्ले स्टोर यहाँ ओपन हुँदैछ। सो म डाइरेक्टली यहाँ देख्नु हुँदैछ है, पावर डाइरेक्टर अलरेडी मैले लिएको छु। यसलाई म जस्ट क्लिक मात्रै गर्छु। सो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको थिएँ ओल्ड भर्जनमा। यहाँ अपडेट गर्नु भनिरहेछ र तपाईले चाहिँ अब यसलाई चाहिँ न्यू भर्जनमा तपाईले डाउनलोड गर्नुस्। र यसमा यो के हो, यसको ब्याकग्राउन्ड सब म तपाईलाई सो गर्नेछु। 50 मिलियन प्लसले डाउनलोड गरिसकेको छ अहिलेसम्म हेर्यो भने चाहिँ। र यसको रेट छ 3+ छ। एडिटर चोइस 42 MB चाहिँ 42 MB रहेछ। सो यो यसको मैले सब तपाईलाई यसको ब्याकग्राउन्ड भने। अब एडिट गर्न सिकाउनु गइरहेको छु। हामी एडिट गर्न सिकौँ हामी। सो पावर डाइरेक्टरको अब इन्टरफेस देख्नुहुनेछ यहाँ। सो तपाईले भिडियोलाई कुनै पनि स्किप नगरिकन हेर्नुस्, भिडियोलाई अन्तसम्म हेर्नुस्। यो चाहिँ इम्पोर्टेन्ट हुनेछ, तपाईको लाइफ टाइम काम लाग्नेछ। सो अब म यहाँ भन्नेछु के हो सबै म डिटेली तपाईलाई म यहाँ सेयर गर्नेछु। क्रिएट अ न्यू प्रोजेक्ट टु स्टार्ट एडिटिङ, यसमा क्लिक गर्नु पर्यो तपाईले नयाँ प्रोजेक्ट एडिटिङ गर्नुको लागि। र यहाँ तल यो ट्युटोरियल्समा गयो भने चाहिँ तपाईले कुनै केही कुरा नबुझेको कुराहरू तपाईले सब यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै म यहाँ भन्छु FAQ। सो यहाँ चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन। अब यसमा चाहिँ तपाईको कुनै पावर डाइरेक्टरसँग डाउट छ भने, कुनै केही बुझेन भने डाइरेक्ट नेट अन गरेर डाइरेक्ट यसमा तपाईले क्वेसन सोध्नु सक्नुहुनेछ फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा। र यहाँ छ एडजस्ट भिडियो स्पिड, भिडियोलाई कतिको स्पिड पार्नुपर्ने के हो यो सब यो भिडियो यो हेरेपछि चाल पाइहाल्नुहुन्छ यो स्याम्पल। त्यसपछि क्रोमा की छ, त्यसपछि छ अडियो फर भिडियो छ, त्यसपछि पेन एन्ड जुम, त्यसपछि छ यहाँ टिम एन्ड स्प्लिट छ, त्यसपछि छ प्रोड्युस भिडियो छ, त्यसपछि छ एड एन्ड एडिट टाइटल छ, त्यसपछि छ डाउनलोड म्युजिक छ, त्यसपछि छ भोइस ओभर छ। सो यति बेसी स्याम्पल यहाँ भिडियोहरू अलरेडी यहाँ देखाएर राखेको छ। सो तपाईले स्याम्पल भिडियो हेरेर पनि गर्न सक्नुहुनेछ। र अब म एउटा प्रोजेक्ट गरेर देखाउने छु तपाईलाई। त्यसपछि यहाँ अपलोड डाउनलोड प्रोजेक्ट प्याक। सो यो कुनै यसमा तपाईको लागि कुनै केही इम्पोर्टेन्ट छैन। यो भयो यहाँ माथि ब्लू देख्दै गरेकोहरू। अनि यहाँ तल प्रोड्युस भिडियो भिडियोजहरू कुनै इम्पोर्टेन्ट छैन। डाइरेक्ट तपाईको यसमा जानु पर्यो, क्रिएट अ न्यू प्रोजेक्ट टु स्टार्ट, यसमा क्लिक गर्नु पर्यो। प्रोजेक्टको नाम लेख्नु पर्यो। सपोज प्रोजेक्टको नाम लेख्छु, मेरै नाम लेख्छु टेकाइता भनेर। प्रोजेक्टको नाम चाहिँ तपाईले कम्पलसरी लेख्नुहोस् किनकि पछाडि बादमा कन्फ्युज हुँदैन। त्यसपछि हामीले रेसियो छान्दा, सो भिडियोको रेसियो छान्दा हामीले 16:9 रेसियोलाई छान्नु पर्यो किनकि 16:9 रेसियो चाहिँ हाम्रो युट्युबको भिडियो हुन्छ। त्यसपछि 9:6 रेसियो चाहिँ हाम्रो हामीले जस्तै अब फोनको भित्रको कुनै सेटिङहरू, अब फोन जस्तै हामीले फोनको कुनै सेटिङहरू के अब पिक्चरहरू हामीले ठाडो प्रकारले देखाउनु छ भने चाहिँ 9:16 रेसियोमा देखाउनु पर्यो। सो 1:1 रेसियो। सो यसको यो तीनटामा कुनै यो दुईटा त्यति इम्पोर्टेन्ट छैन। सो इम्पोर्टेन्ट छैन मतलब अब युट्युबको लागि त्यति इम्पोर्टेन्ट छैन। सो 16:9 रेसियो चाहिँ एकदमै इम्पोर्टेन्ट हो युट्युबको लागि। त्यही कारणले चाहिँ 16:9 रेसियोलाई छानौँ, हामी क्लिक गरौँ। सो त्यसपछि यहाँ इन्टरफेस देख्नु हुँदैछ यसरी। अब म तपाईलाई सब डिटेली सेयर गर्नेछु कुन के हो। हामी
पहिला म तपाईँलाई म सेयर गर्नेछु। यो माथि यहाँ होम देख्नुहुँदैछ, यो होम भनेको यिनीहरू हो है। यहाँ जुन चाहिँ ब्याक गर्दाखेरि हुनेछ यो सबलाई होम भन्छ। सो फेरि जानेछु। त्यसपछि यहाँ तल्लोपट्टि क्लिक गर्दैछु। यहाँ देख्नुहुँदैछ यसमा धेरैवटा इफेक्ट्सहरू देख्नुहुँदैछ। यो इफेक्टको हो यो इफेक्टहरू धेरैवटा छ। सो यहाँ तपाईँलाई म देखाउने छु। इफेक्ट पुरै छ। अब हामीले कुरा गर्दा अब यो भयो है। त्यसपछि म फेरि एकखेप म ब्याक गर्नेछु। सो इफेक्ट मैले देखाइसकेँ। अब यहाँ म्युजिकको यहाँ धर्का देख्नुहुँदैछ। सो यहाँ म्युजिकको धर्का देख्नुहुँदैछ तपाईँले। यो म्युजिकको धेरैवटा म्युजिक छ। सो यहाँ तपाईँले यहाँ माथि एरो जुन चाहिँ डाउनलोड हुँदै गरेको अप्सन देखाउँदैछ त्यहाँ गएर तपाईँले म्युजिक अनि साउन्ड क्लिप पनि तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ। तर यसमा चाहिँ कतिवटा लग्छ, कतिवटा के हुन्छ, यसमा चाहिँ सबै तपाईँले कति पेमेन्ट गर्नुपर्छ। यसको लागि चाहिँ एउटा फ्री म्युजिकहरू तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईँकोमा पैसाहरू छैन भने। त्यसपछि हामीले भोइस ओभरमा गयो भने हामीले यहाँ भिडियो जुन चाहिँ प्ले हुँदै गरेको हुन्छ त्यो टाइममा हामीले भोइस हामीले रेकर्ड पनि गर्नु सक्नेछौँ। त्यसपछि यहाँ धेरैवटा यहाँ म्युजिकहरू छ। यो सब हामीले फोनकै म्युजिकहरू यहाँ यसरी देखाउँछ। यहाँ देख्नुहुँदैछ, यहाँ देख्नुहुँदैछ म्युजिकहरू। त्यसपछि हामीले यो इमेज हो, यहाँ देख्नुहुँदैछ इमेज या भिडियो योपट्टि भिडियो हुन्छ हाम्रो। यहाँ देख्नुहुँदैछ ब्लु, योपट्टि इमेज हुन्छ। अब म तपाईँलाई फुल एउटा प्रोजेक्ट बनाएर देखाउने छु। तपाईँले एउटा स्किप नगरिकन हेरिदिनुहोस् भिडियो। सो यो भिडियोपट्टि जाउँ। सो एउटा भिडियो म क्लिक गर्नेछु। त्यसपछि हामीले यहाँ प्लस साइनमा क्लिक गर्नु पर्यो यसरी। त्यसपछि हामीले यहाँ माथि योपट्टि भएको धर्कामा हामीले क्लिक गर्नु पर्यो। अब देख्नुहुँदैछ। सो अब यहाँ कुन इफेक्ट लाउनु पर्ने के हो म सब तपाईँलाई म सेयर गर्न गइरहेछु। सपोज हामीले यसरी भिडियो प्ले हुँदैछ। अब हामीले कुनै यहाँ बिचमा कुनै गल्ती या गलत बोल्दैछ भने यसलाई काट्नुको लागि एकखेप क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ तल छुरी देख्नुहुँदैछ, त्यो छुरीमा यहाँ छुरीको नाम यहाँ देख्नुहुँदैछ स्प्लिट भनेर लेखेको छ। स्प्लिट गर्नु पर्यो हामीले यसरी। सो हाम्रो स्प्लिट भयो। फेरि यसपछि यस्तो गरेर एकखेप सारेपछि फेरि यहाँ यो बिचको यसलाई यसो गरी काट्नु पर्यो। अब हाम्रो भिडियो यहाँ स्प्लिट भइसक्यो। यहाँ देख्नुहुँदैछ। सो यो बिचको पार्टलाई हामीले काट्नुको लागि एकखेप यहाँ स्टप गरेर बिचको पार्टलाई काट्नुको लागि यसो यहाँ देख्नुहुँदैछ है। यो राम्रो एकदमै कन्सन्ट्रेट लगाएर हेर्नुहोस्। बिचको पार्टलाई काट्नुको लागि यहाँ देख्नुहुँदैछ है। यो जुन चाहिँ यो चारपाटे साइनमा देखाइरहेछ त्यो यसलाई चाहिँ यहाँ तल यहाँ डिलिट यहाँ देखाइरहेछ यो साइडमा हेर्नुहोस्। यसमा हामीले क्लिक गर्नु पर्यो यसरी। डिलिट भयो देख्नुहुँदैछ। अब हामीले यहाँ इफेक्ट पनि लाउन सकिन्छ। इफेक्ट यहाँ धेरैवटा छ। यहाँ देख्नुहुँदैछ। मैले अलरेडी सबैलाई मैले अघि भनेको थिएँ। सपोज म इक्जाम्पल यही लगाउँछु म इफेक्ट। सो यहाँ देख्नुभयो है इफेक्ट। सो तपाईँले चाहिँ एकदमै काट्दा चाहिँ तपाईँले तपाईँको प्रोजेक्ट बनाउँदा चाहिँ एकदमै केयरफुली गर्नुहोस्। सो अहिले यो मेरो इफेक्ट प्ले हुनु मानेको छैन किनकि यो फोनको अलिकति प्रब्लम छ। सो त्यही कारणले गर्दा तपाईँले यसरी नै इफेक्ट लगायो भने एकदमै राम्रो हुनेछ। भिडियोलाई एकदमै एट्र्याक्टिभ पार्नेछ। त्यसपछि यसरी पार्टमा बिचमा काट्दै एउटा इफेक्ट लाउन सक्नुहुनेछ यसरी। सो देख्नुहुँदैछ है। अब यहाँ हामीले इफेक्ट लाउनुको लागि सपोज यो लाउँछु म। यहाँ देख्नुहुँदैछ है इफेक्ट। यसरी देख्नुहुँदैछ इफेक्ट। सो त्यसपछि अर्को के छ भन्दा तपाईँलाई म यहाँ तल जुन चाहिँ यहाँ लास्टमा देख्नुहुँदैछ। सो यसमा तपाईँलाई म सब सेयर गर्नेछु। यहाँ स्प्लिट अघि मैले अलरेडी भने स्प्लिटले हाम्रो काट्ने गर्छ इमेजलाई। त्यसपछि हाम्रो भल्युम यहाँ देख्नुहुँदैछ। भल्युम हाम्रो साउन्ड यदि तपाईँको भोकल सानो छ भने या ठुलो छ भने यहाँ चाहिँ भल्युम मिलाउने। त्यसपछि फेड इन र फेड आउट भनेको चाहिँ जब तपाईँले जब
भिडियो सक्नुहुन्छ त्यो टाइममा जब सानो सुन्दैछ भने तपाईँले अफ गर्नु पऱ्यो या कुनै म्युजिकहरू सक्दा सक्दै अब एउटा ठुलै राख्नु छ भने यसलाई अन राख्नु पऱ्यो। त्यसपछि कुनै म्युजिकहरू सक्दा तपाईँको प्रोजेक्ट सक्दा सक्दै सानो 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 बनाउनुको लागि यहाँ इन यसरी अफ गर्नु पऱ्यो यसलाई, फेड इनलाई अफ राख्नु पऱ्यो। यो पनि बुझ्नु भयो होला सायद। अब सो एडजस्टमेन्ट म तपाईँलाई म सिकाउनु गइरहेको छु। सो एडजस्टमेन्टमा चाहिँ हाम्रो यहाँ ब्राइटनेस छ। जस्तै यहाँ ब्राइटनेस देख्नुहुँदैछ। यदि तपाईँको कुनै प्रोजेक्टहरू कालो या तपाईँको धेरै सेतो छ भने सबै यसले गर्छ, ब्राइटनेसले गर्छ। त्यसपछि कन्ट्रास्टको कुरा गर्दा पनि रिलेटेडमै छ कन्ट्रास्ट र यहाँ ब्राइटनेस पनि। त्यसपछि यहाँ देख्नुहुँदैछ स्याचुरेसन छ, ह्यू छ, टेम्प छ, टिन छ, सार्पनेस छ, धेरैवटा यहाँ अप्सनहरू देखाएको छ। सो म सब तपाईँले लगाउन सक्नुहुनेछ तपाईँको प्रोजेक्टमा। सो यहाँ देख्नुहुँदैछ प्रोजेक्टमा सब तपाईँले लगाउन सक्नुहुनेछ। त्यसपछि हामीले स्पिडको कुरा गर्दा भिडियोको स्पिडलाई तपाईँले कतिकोमा राख्नुहुनेछ यहाँ सब देखाइरहेको छ है। सो भिडियोको स्पिडमा पार्नुको लागि चाहिँ तपाईँले यहाँ तल इरेज इन देख्नुहुँदैछ है। सो इरेज इनमा तपाईँले क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ सो यहाँ देख्नुहुँदैछ। सो इरेज आउट र इरेज इन भनेको चाहिँ अब भिडियोलाई धेरै छोटो पार्नुको लागि या स्पिड पार्नुको लागि, इरेज आउट भनेको चाहिँ धेरै भिडियोलाई चाहिँ अलिकति स्लोमा प्ले हुनुको लागि चाहिँ इरेज आउट गर्नु पर्यो। र त्यसपछि अर्को अप्सन देखाउँदा तपाईँलाई यहाँ इफेक्ट छ। इफेक्ट तपाईँलाई यो यहाँ धेरै यो जुन चाहिँ लक छ, लकको साइनमा चाहिँ सबै हामीले किन्नु पर्यो यसलाई। विदाउट हामीले नकिनिकन कुनै हुँदैन। यहाँ फ्रीको यहाँ हामीले चलाउँ इफेक्टहरू कस्तो हुनेछ के हो यहाँ देख्नुहुँदैछ है। सो त्यसपछि हामीले अर्को कुरा गर्दा इफेक्ट छ यहाँ स्किन स्मुथ। सो यदि तपाईँको स्किन स्मुथ पार्नु छ भने सो यहाँ देख्नुहुँदैछ स्किनलाई स्मुथ पार्नु छ भने। त्यसपछि हामीले सो यहाँ देख्नुहुँदैछ स्किन स्मुथको। सो सरी मैले अघि तपाईँलाई उल्टा भनेछु, यो ब्राइटनेस अहिले मैले स्किन स्मुथ भने त्यसपछि रिमुभ हटाउनुको लागि। सो तपाईँले यो पनि बुझ्नुभयो। यदि बुझेन भने फेरि पनि तपाईँले कमेन्ट्स गर्दा भयो, फेरि म मजाले बुझाउने छु। त्यसपछि हामीले पेन एन्ड जुमको कुरा गर्दा हामीले पेन एन्ड जुममा क्लिक गर्नु पर्यो। सो त्यसपछि कन्टिन्यू गर्यो। सो यदि तपाईँको कस्टम यहाँ तिनवटा देख्नुहुँदैछ, नो इफेक्ट, ऱ्यान्डम मोसन अनि कस्टम मोसन। सो म अहिलेको लागि नो इफेक्टमै राख्छु या तपाईँलाई म कस्टममा राखेर देखाउने छु तपाईँलाई म। सो अहिले यहाँ लोडिङ हुँदैछ। पेन एन्ड जुमले चाहिँ सो के पार्छ भन्दा तपाईँको यो फोटोलाई चाहिँ अगाडि जुम पार्नुको लागि या तपाईँको फोटोलाई प्लस माइनसमा काम लाग्नेछ। सो यहाँ देख्नुहुँदैछ अब स्टार्टिङ पोइन्ट कस्तो राख्ने। सो यहाँ देख्नुहुँदैछ सपोज म स्टार्टिङ पोइन्ट यतिमा राख्नेछु। सो भयो। अब इन्डिङ पोइन्ट कतिकोमा राख्ने, इन्डिङ पोइन्ट पनि यतिमै राख्छु म। सो यहाँ देख्नुभयो है। सो मेरो यो पनि भयो पेन एन्ड जुमले। सो यो काम गर्नेछ। त्यसपछि हामीले भिडियोलाई हामीले क्रप गर्नको लागि सो यहाँ देख्नुहुँदैछ भिडियोलाई सपोज सानो पार्ट काट्नु छ अरे त्यो टाइममा यहाँ देख्नुहुँदैछ। सो भिडियो लोडिङ हुँदैछ अहिले। सो भिडियोलाई क्रप गर्नको लागि सो भिडियोलाई क्रप गर्नको लागि यसो जुम अघि सेम प्रोसेस हो जुम गरेको जस्तै। सो भिडियो क्रप पनि हाम्रो भइसक्यो। अब हामी रोटेटको कुरा गर्दा हामीले जब तपाईँको भिडियोलाई सो रोटेट गर्नुपर्ने हुन्छ त्यो टाइममा यसरी रोटेट गर्न सकिन्छ तपाईँले। अब सो एकदमै सजिलो छ, पावर डाइरेक्टर एकदमै सजिलो छ, सब तपाईँले सक्नुहुनेछ। सो एटलिस्ट ट्राई त गर्नुहोस् तपाईँहरू। त्यसपछि हामीले फ्लिपको कुरा गर्दा सपोज तपाईँको यहाँ एउटा इमेज हुन्छ, यो इमेजलाई सपोज तपाईँको एउटा इमेजलाई सो यो साइड राख्नुपर्ने छ, सो राइट टु लेफ्ट साइड राख्नुपर्ने छ भने तपाईँको यसले गर्नेछ।
सो इफेक्टले गर्ने छ सरी यहाँ फ्लिपले गर्ने छ। त्यसपछि यहाँ डुप्लिकेट भनेको चाहिँ सो डबल एउटै भिडियोलाई डबल पार्नुको लागि डुप्लिकेट छ। सो यहाँ यो त लक छ। त्यसपछि रिभर्स भनेको हाम्रो भिडियोलाई हामीले रिभर्स गर्नुपर्ने।